दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार यस श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित रहेर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। बडा दशैँ हाम्रो निकै समीपमा छ। जतासुकै दशैंको रौनक छ, उत्साह उमङ्ग छ। त्यसो त गत वर्ष महामारीले बिथुलेको दशैं पनि अहिले मनाउनु छ, 2 वर्षको दशैं मनाउनु छ। त्यसैले हामी दशैंको माहौलमा छौँ, दशैंको एउटा उमङ्गमय समयमा छौँ। अपेक्षा छ तपाईँको यसपटकको बडा दशैं पनि निकै सुखद हुँदैछ। आजको यो दशैंको माहौलका बीचको साहित्यिक बसाइमा हामीसँग डाक्टर तुलसी आचार्य हुनुहुन्छ। उहाँको भर्खरै मात्र मोचन एउटा उपन्यास सार्वजनिक भएको छ। उहाँका 3वटा कृति प्रकाशित छन्। रनिङ फ्रम द ड्रिमल्यान्ड यो अङ्ग्रेजीमा लेखिएको उपन्यास हो। त्यस्तै गरी प्रशासन तथा नीति विषयमा विद्यावारिधि गर्नुभएको छ उहाँले, र त्योसँग सम्बन्धित अथवा त्यो अन्तर्गत नै रहेर एउटा सेक्स, जेन्डर एन्ड डिसेबिलिटी हो, गैराख्यान कृति हो। त्यस्तै गरी अनुवादमा पनि उहाँका कृति प्रकाशित छन्। हामी आज मोचन यो उपन्यासकै सेरोफेरोमा रहेर संवाद गर्दैछौँ। स्वागत छ तुलसीजी यहाँलाई। नमस्ते मोहराजी। नमस्ते दर्शक। भर्खरै मात्रै पुस्तक पाठकको हातमा पुगेको छ। मोचनको अर्थ मुक्ति अथवा मोक्ष अथवा पार लाउनु भन्छ हामी। यो पुस्तक पढेपछि पाठकले केबाट मुक्ति पाउँछन्, अथवा यो मोचनले यो पुस्तकलाई कसरी सार्थक तुल्याउँछ? धन्यवाद। यो चाहिँ खास चाहिँ पाठकले मुक्ति पाउने भन्दा पनि त्यहाँभित्रको जीवन पात्र, त्यो पात्र जुन सम्बन्धको पीडामा बाँचेको थियो र उसले एउटा मुक्तिको बाटो खोजिरहेको थियो, त्यो सम्बन्धबाट छुटकारा पाउने या त्यो सम्बन्धको एउटा राम्रो निराकरण, एउटा हल सल्भ होस्, त्यसको हल होस् भन्ने खोजिरहेको थियो। अन्ततगतमा उसले त्यो हल गर्छ र उसको आफ्नो त्यो जकडिएको एक किसिमको सम्बन्धबाट मुक्ति पाउँछ र त्यसैको सेरोफेरोमा चाहिँ घुमेको हुनाले चाहिँ यसको शीर्षक चाहिँ मोचन भनेर राखिएको हो। प्रेम, प्रणय अनि त्यो सम्बन्धमा असन्तुलन, असमझदारी, यिनी अनेक जीवन भोगाएका अनेक आयाममा केन्द्रित छ यो उपन्यास। यो उपन्यासले पात्रलाई अथवा पाठकलाई जीवनका ती आयामसँग कतिको घुलमिल गराउँछ, अथवा पाठकले यसलाई कसरी आत्मसात गर्छन्? पक्कै पनि त्यहाँ चाहिँ प्रेमका कुरा गर्ने विभिन्न किसिमका प्रेमका कुराहरू हुन्छन्, मायाका कुराहरू हुन्छन्, तर खास गरी यो प्रेम प्रणयमा चाहिँ स्पेसल्ली चाहिँ श्रीमान र श्रीमती, पति र पत्नी बीचको सम्बन्ध नमिल्दाखेरि र त्यो एकअर्कामा त्यो एउटा अग्रिमेन्ट, एक प्रकारको त्यो मिडल पोइन्टमा आउन नसक्दाखेरि त्यसले ल्याएका भनौँ न असरहरू, त्यसले ल्याएको जन्माएका चाहिँ जति पनि इफेक्टहरू, परिणतिहरू छन्, त्यसको प्रति कति डरलाग्दो हुन्छ, कति भयानक हुन्छ र त्यसलाई त्यो भयानक त्यसबाट मुक्ति पाउन कति गाह्रो हुन्छ। र यो चाहिँ अहिले भनेको चाहिँ खास गरी यो अहिलेको समयमा भोगिएको पीडाहरू चाहिँ धेरै मानिसहरूको पीडा पनि हो भन्ने लाग्छ। त्यो भएकोले गर्दाखेरि धेरै पाठकहरूले चाहिँ यहाँका प्रमुख पात्रहरूसँग आफूलाई रिलेट गर्न सक्नुहुन्छ, रिलेट गरेर हेर्न सक्नुहुन्छ र त्यहाँ आफूलाई पनि पाउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो हिसाबले चाहिँ यो पढ्दाखेरि त्यो हिसाबले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ पाठकले मुक्ति पाएको महसुस गर्ला, तर खास चाहिँ त्यही भित्रको प्रमुख पात्र जीवनको मुक्तिको कुरा हो। यो हुन त भर्खरै पाठकको हातमा पुगेको छ। हजुर, प्रारम्भिक चरणमा छ। के छ प्रतिक्रिया, अथवा यसलाई अलि राम्रोसँग समीक्षा गर्नेहरूले यसलाई कसरी अर्थाइरहेछन्, तपाईँलाई कसरी सल्लाह सुझाव दिइरहेछन्, प्रतिक्रिया खास के छ? हजुर, एकदमै राम्रो प्रश्न पनि गर्नुभयो। वास्तवमा चाहिँ यो अहिले
विमोचन भएको सार्वजनिक भएको लगभग 3-4 दिन जति भयो होला। सार्वजनिक भएकै विमोचन कार्यक्रममै पनि धेरै राम्रो प्रतिक्रियाहरू आएको थियो समालोचकहरूबाट पनि वक्ताहरूबाट पनि। तर त्यस पछाडि पनि जसको हातमा पुस्तक पर्यो मैले टेक्स्ट म्यासेजबाट चाहिँ फेसबुक म्यासेजबाट पनि धेरै राम्रो प्रतिक्रियाहरू पोजिटिभहरू कुराहरू पाइरहेको छु। हिजो मात्रै एउटा बुक चाहिँ मैले किने भनेर लिएर जानुभएको थियो, आज म्यासेजमा चाहिँ उहाँले म आई एम अलरेडी हुक्ड भनेर म अघि चाहिँ यसमा चाहिँ पुरै मैले छोड्न नसक्ने भएँ भनेर कोही साथीहरूले चाहिँ मैले वान सिटिङमै सकेँ, मैले अन्तिम पन्ना टर्न इन नपल्टाउन्जेलसम्म पनि भनेर भन्नुभयो। भन्दा त्यो हिसाबले हेर्दाखेरि चाहिँ म एकदमै पोजिटिभ छु र एकदमै राम्रो पोजिटिभ फिडब्याक आएको छ, राम्रो रेस्पोन्सहरू आएको छ। आशा छ चाहिँ धेरैले मन पराउनु नै हुन्छ भन्ने लागेको छ। हुन त एउटा मर्मज्ञ पाठक नभइकन लेखनलाई त्यो शक्ति दिन पनि गाह्रो हुन्छ। तपाईँ आफै पाठक भएर हेर्दा आफै पाठक अनि लेखक बिचको दूरी कसरी अर्थाउनुहुन्छ यहाँले? जस्तै त्यो विषय एउटा लेखकले उठाउने विषयले पार्ने प्रभाव त्यसलाई कसरी तपाईँले लिनुहुन्छ? अब यस्तो हुन्छ, यो लेखक एज अ लेखक राइटर आफू पाठक भएर आफूलाई छुट्याएर पाठकको रूपमा हेर्नु त्यति सजिलो कुरा छैन, च्यालेन्जिङ नै छ। किन भन्दा ऊ बायस हुन्छ नै। तपाईँ आफैले लेखेर आफैले लेखेको कृतिलाई चाहिँ एज अ पाठकको रूपमा हेर्न सक्नु भनेको चाहिँ टफ कुरा हो, एकदमै च्यालेन्जिङ कुरा हो। त्यही भएर पनि बाहिरतिरको अभ्यास हेर्ने हो भनेदेखि चाहिँ पियर रिभ्यूको कुराहरू गर्छन्, जसले चाहिँ तपाईँ आफूले लेखिसके पछाडि चाहिँ 4-5 जना पाठकहरूलाई दिने र उनीहरूको आधारमा उनीहरूको हेराइमा त्यो कृति कस्तो लाग्यो त्यसकोबाट प्रतिक्रियाहरू लिने, फिडब्याकहरू लिने र त्यो आधारमा फेरि त्यो म्यानुस्क्रिप्ट त्यो पाण्डुलिपिलाई रिभाइज गर्ने र अझ राम्रो बनाएर चाहिँ पब्लिकेसनमा लाने, त्यो खालको प्रक्रिया हुन्छ। अब त्यो हिसाबले त्यहाँ भनिन्छ भने जस्तो आफैले लेखेको कुराहरूलाई चाहिँ त्यो तुरुन्तै फेरि चेक गरिनहाल, 4-5 दिन जति राख, त्यस पछाडि गो ब्याक टु योर म्यानुस्क्रिप्ट होइन मा जाऊ र अनि हेर। त्यो गर्यो भनेदेखि तिमीले पहिला देखेका त्रुटिहरू चाहिँ एज अ पाठकको रूपमा हेर्छौ र त्यो देख्छौ के हुँदाखेरि त्यसलाई चाहिँ पाठकीय बनाउन सकिन्छ भनेर भन्ने त्यो अभ्यास पनि त्यहाँनिर गरिन्छ। तर चाहिँ मैले यो मोचन लेख्ने क्रममा चाहिँ एक किसिमले भन्ने हो भने कतिपय कुराहरू त जस्तो म आफू पनि अमेरिकामा बसेको, म यहाँ नेपालको, त्यो भएर नेपाल र अमेरिकाको परिवेशलाई म आफैले पनि बुझेको, कतिपय सम्बन्धका कुराहरूमा म आफूले पनि अनुभूत गरेका कुरा भए, प्लस चाहिँ मैले देखेको भोगेको समाज अमेरिकन लाइफभित्र पनि होइन, जस्तो चाहिँ पति पत्नी बिच को सम्बन्धमा आएका दरारहरू, ती विषयवस्तुहरूलाई पनि म आफूले त्यहाँ देखेको, सुनेको र आफ्नै आँखाले देखेका यी सबै घटनाक्रमहरूलाई हेर्दाखेरि यो भनेको आजको जीवन बाँचेको मान्छेको कथा हो। किन त धेरै मान्छेहरू आजभोलि के भएको छन् भन्नुहुन्छ भने देश छोडेर विदेश गएका छन् र विदेशमा जुन खुसीमा बाँच्नुपर्ने हो कतिपय सम्बन्धका कारणले उनीहरू दुखी भएर बाँचेका छन् र यो भनेको चाहिँ धेरै मान्छेको नियति पनि छ र भोगेको आजले उनीहरूले भोगेको जीवन पनि हो र यसलाई मैले बाहिर ल्याउन सकेँ भने चाहिँ यसले आजको समाज आजको समस्या पनि बोल्छ र धेरै पाठकहरूको समस्यालाई पनि उजागर गर्छ भन्ने लागेर नै मैले यो कृति चाहिँ लेख्न सुरुवात गरेको हुँ। र पाठकको हिसाबले भन्ने भने चाहिँ मेरो सबभन्दा पहिलो ठुलो फोकस भनेको चाहिँ केही कुरा लेख्नुभन्दा अगाडि मेरो यो लेखनको अडियन्सको पाठकको म त जहिले याद गर्छु। किन त पाठक भनेको एकदमै पावरफुल कुरा हो। तपाईँले पाठकलाई इग्नोर गर्नुभयो भनेदेखि कहिले पनि तपाईँको कृति पाठकसम्म पुग्दैन र उसले आत्मसात गर्न पनि सक्दैन। त्यही भएर तपाईँको पाठक को तपाईँको लक्षित वर्गको टार्गेट पिपुलको हो, त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो तपाईँले लेख्नुभन्दा अगाडि। अथवा तपाईँ मेरो राइटिङ चाहिँ कस्तो हुन्छ भने म सर रेख्छु एकचोटि, त्यस पछाडि आई गो ब्याक टु द्याट म्यानुस्क्रिप्ट, फेरि म जान्छु र यसले कुन पाठकलाई लक्षित गर्छ अथवा त्यो पाठकसँग पुग्न सक्ने खालको छ कि छैन। अब पाठकसँग पुग्नको लागि पनि त्यसका धेरै क्राइटेरियाहरू छन् होइन, कसरी पुर्याउन सकिन्छ। भाषाको कुरा भयो, कुन पाठक हो, एकाडेमिक हाइली इन्टेलेक्चुअल पाठक हो कि मेरो जेनरल अडियन्स हो कि, त्यही अनुसारको भाषाको कुरा आउँछ। अनि विषयवस्तु कस्तो पस्किने होइन, कन्टेन्ट हाल्ने, अनि त्यसलाई कसरी स्ट्रक्चर गर्ने, कसरी बुन्ने होइन, त्यो म्याटर गर्छ। यी 3टा कुराहरू भनेको चाहिँ जुनसुकै पनि लेखनमा, खास गरी त आख्यान गैर आख्यान लेखनमा एकदमै महत्त्वपूर्ण कुरा हो। र अहिले पनि समस्या म त्यही देखिरहेको हुन्छु कि नेपाली साहित्यिक बजारमा हेर्दाखेरि भनेको कतिले आफ्नो इन्ट्रेस्टको आधारमा लेखिरहेका हुन्छन्, पब्लिस गरिरहेका हुन्छन्, तर चाहिँ मेरो पाठक को भन्ने कुरा उनीहरूले विचार गरिरहेका हुँदैनन् भने अर्को पाठकलाई याद नगर्नु र त्यो पाठकसँग पुग्नको लागि कुन कन्टेन्ट चाहिन्छ, त्यसलाई कसरी स्ट्रक्चर गर्ने, कुन भाषाको प्रयोग गर्ने भन्ने कुराको ज्ञानको अभाव हुनुले पनि कतिपय कृतिहरू बजारमा आउँछन् त्यत्तिकै सेलाउँछन् र यी कुराहरू चाहिँ महत्त्वपूर्ण भन्ने लाग्छ र मैले मोचन लेख्दाखेरि यी कुराहरूलाई धेरै ध्यान दिएको पनि थिएँ।
पुस्तक जति पनि प्रकाशित हुन्छन् त्यो प्रकाशित भएका सबै पुस्तक पठनीय नहुन सक्छन् यिनै कारणले त्यो पाठकको त्यो हृदयमा प्रवेश गर्न सक्दैनन् त्यो यिनै कारणले पनि होला। तपाईले यो पुस्तक लेखिरहँदा अथवा एउटा लेखकले एउटा पुस्तक सिर्जना गरिरहँदा लेखिरहँदा उसले भोग्ने त्यो एउटा मानसिक होस् अथवा अरू धेरै कुराको अप्ठ्याराहरू के हुन्? एउटा लेखकको पुस्तक जन्माउने बेलाको सङ्घर्ष के हुन्छ? तपाईँको आफ्नो अनुभव कस्तो रह्यो? एउटा कुरा भनेको चाहिँ जति पनि कृतिहरू लेखिन्छन् प्राय आफ्नो भोगाई अथवा अनुभव कोहीसँग व्यक्तिगत रूपमा देखेका कुराहरू बढी शक्तिशाली हुन्छन् किनकि उसले त्यो फिल गर्न सक्छ। उसले आफै बाँचेको कुरालाई लेख्न सक्यो भने त्यो शक्तिशाली पनि बन्छ, पावरफुल पनि बन्छ। तर उसले त्यहाँ त्यत्तिकै कल्पनाको प्रयोग पनि हुन्छ। जस्तो स्वैर कल्पनामा पनि कति कृतिहरू लेखेका छन्, आफूले नभोगेको समाजको कल्पना गरेर पनि लेखेका छन्। तिनीहरूको आफ्नै विधा होला, तिनीहरूको आफ्नै पाठक होलान् हैन। तर चाहिँ मलाई लाग्ने भनेको चाहिँ आफूले बाँचेकै समाज, आफूले देखेको कुरा, आफूले भोगेको कुराहरूलाई नि चाहिँ कल्पनाको प्रयोग गरेर विषयवस्तुलाई पस्किन सक्यो भने त्यसको असर चाहिँ अथेन्टिक हुन्छ भन्ने लाग्छ र अलिकति पाठकसम्म पनि मजाले विश्वसनीय तरिकाले पुग्छ भन्ने पनि लाग्छ। त्यही भएर पनि मैले मोचनमा चाहिँ त्यो जीवन भन्ने पात्र नेपाल आउँदाखेरि यो बिचका त्यो उसको समयमा चाहिँ घटेका चाहिँ मधेस आन्दोलनका कुराहरू भए हैन। त्यति बेला चाहिँ इन्डियामा नाकाबन्दी हुँदाखेरि चाहिँ यता ग्यासको अभाव हुँदाखेरि चुलामा त्यसले त्यो जीवन र अनामिकाको मायामा पनि कति प्रभाव पारेको छ, उनीहरूको प्रेममा पनि कति हिन्डरेन्सेसहरू छ हैन, असर पारेको छ भन्ने कुराको चाहिँ त्यो एउटा चित्रण त्यहाँनिर पनि मैले गरेको छु हैन। त्यो भोगेको समाजलाई देखाउन सक्यो भने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तो यो प्रसङ्ग आइगयो, मैले भर्खरै अहिले यो सकेँ त्यो हाम्रो कर्णाली ब्लुज पढेर हाम्रो बुद्धि सागरजीको त्यसमा खासै केही कुराहरू त्यस्तो छैन, तर त्यो आफू बाँचेको समाजलाई उसले कति मिठास तरिकाले दिएको त्यसैमा हो क्या मजा भनेको त्यो मजा। त्यही भएर त्यो धेरै पाठकसम्म पुग्ने त्यो त्यसको भाषा, त्यो सिम्प्लिसिटी, त्यसको त्यो स्पष्टता, त्यो साधारण ल्याङ्ग्वेज जो चाहिँ हरेक मान्छेसम्म पुग्न सक्छ, त्यो कुराहरूलाई चाहिँ मैले मोचनमा चाहिँ याद गरेर त्यसरी नै पस्किन्छु। मैले उठाउन खोजेको चाहिँ जस्तै तपाईँले यहाँ चाहिँ एउटा हिसाबले भन्ने भने जीवन आस्मा र अनामिकाको यो त्रिकोणात्मक प्रेम कथा भनौँ। अब एक हिसाबले यो प्रेमबाट मोक्षको मार्ग हुँदै ध्यान योगतिरको त्यो अन्त्यमा त्यहाँ गएर ठुङ्गिन्छ। उपन्यास लेख्दै गर्दा यो कथा, यो पात्रहरूलाई उनी जोड्दै गर्दा तपाईँलाई कुन त्यस्तो अवस्था, कुनै त्यस्तो सिर्जना भयो जुन घटनाले अथवा पात्रको त्यो मनोवृत्तिले तपाईँलाई हल्लाओस् अथवा त्यो द्रवीभूत पारोस्? एउटा लेखकलाई हुन्छ नि त्यस्तो? होइन, एकदमै जरुर। त्यही कतिपय पात्रहरू यस्तो तरिकाले आउँछन् कि ती पात्रहरूलाई बाहिर नल्याउन्जेलसम्म त्यो लेखक शान्तसँग बस्न सक्दैन। र जब उसले बाहिर ल्याउँछ त्यस पछाडि त्यो बाहिर ल्याउनु मात्र अर्थ रहँदैन कि त्यसले चाहिँ पाठकलाई पनि केही दियोस्, केही बुझाओस्, आजको समाजको चित्रण गरोस् भन्ने एक प्रकारको उद्देश्य पनि रहन्छ। म एज अ लेखक चाहिँ मेरो त्यही नै हुन्छ, किनभने कतिपय पात्रहरू यति पावरफुल तरिकाले आउँछन् कि यिनीहरू चाहिँ बाहिर प्रस्तुत हुनैपर्छ, पाठकसम्म पुग्नैपर्छ। यी पात्रहरूलाई पाठकहरूले पढ्नुपर्छ र उनीहरूले पनि महसुस गर्नुपर्छ, अनि मात्र उनीहरूले त्यहाँ यो समाजभित्रका पात्रहरू बुझ्छन्, चिन्दछन् भन्ने मलाई लाग्छ। किनभने कतिपय लेखकहरूले त्यो आँट गरिराखेका हुँदैनन् कि यस्ता पात्रहरू मैले ल्याएँ भने भोलि चाहिँ भनौँ न व्यक्तिगत रूपमा अथरसँगै रिलेट गरेर पो हेर्ने हुन् कि भन्ने खालको एउटा प्रकारको फियर, डर पनि हुन्छ। तर म आफैले चाहिँ पात्रहरू ल्याइरहँदाखेरि भनेको चाहिँ म बाँचेको परिवेश अमेरिका र नेपालको कुरा र त्यही अमेरिकन परिवेशभित्र पनि बाँचेका मेरा साथीहरूका भनौँ मेरा कलिग्सहरूका सम्बन्धका कुराहरू, उनीहरूका पाटाहरू
यस्तो तरिकाले भयानक तरिकाले आयो कि उनीहरूले मलाई झकझकाइराखे क्या र हरेक रात दिन मलाई जब झकझकाइराखे होइन मैले यसको बारेमा लेख्नै पर्छ, यी पात्रहरू चाहिँ पाठकसम्म पुग्नुपर्छ, यिनीहरूलाई पाठकहरूले पढिनुपर्छ भन्ने खालको मलाई फिल भयो। र मलाई कस्तो लाग्छ भने जब यो हल्लिन थाल्छ मेरो मगज, त्यसबाट मैले नलेखुन्जेलसम्म तिनीहरूका बारेमा व्याख्या नगरुन्जेलसम्म चरित्र चित्रण नगरुन्जेलसम्म चाहिँ मलाई एक प्रकारको त्यो तनाव भइरहन्छ र लेखन एउटा मेरो लागि थेरापी पनि हो र त्यो विचार बाहिर आएपछि मलाई अलिकति सहज पनि फिल हुन्छ, एउटा रिलिफ फिल हुन्छ क्या। त्यो एरिस्टोटलले भन्छन् नि त्यो दुखान्त नाटक हेरिसके पछाडि त्यो पिटी र फेयर होइन प्रोड्युस हुन्छ, त्यो पछाडि हेर्ने दर्शक रिल्याक्स हुन्छ, एकदम रिल्याक्सेसन हुन्छ। ठ्याक्कै मलाई पनि त्यो ती पात्रले मेरो मगज हल्लाएपछि उनीहरूलाई बाहिर प्रस्तुत गरिसकेपछि र पाठकसँग पुर्याइदिइसके पछाडि एक प्रकारको मजा, एक प्रकारको सन्तुष्टि, एक प्रकारको थेराप्युटिक ट्रिटमेन्ट जस्तो मलाई फिल हुन्छ र तिनै कारण हुन् जसले गर्दा मलाई चाहिँ घचघचाइरहन्छन्। एउटा लेखकले जसरी गहिराइमा पुगेर लेख्छ नि, डुब्छ नि, त्यो पात्रसँग बग्छ, रुन्छ, कराउँछ, त्यसरी पाठक त्यो बिन्दुमा पुग्न सक्छन् कि सक्दैनन्, अथवा त्यो पुर्याउनको लागि के हुन जरुरी छ? एकदमै राम्रो प्रश्न पनि हो र यो अप्ठ्यारो पनि हो। कसरी भन्नुहुन्छ भने यदि त्यो पात्र, यदि त्यो पाठकले बाँचेको समाज तपाईँको जस्तै छ अथवा लेखकको जस्तै समाज छ, ऊ बाँचेको जीवन पनि त्यस्तै छ भने उसलाई त्यो कुराले हल्लाइहाल्छ, उसको स्फूर्त रोइहाल्छ। तर उसले त्यो भोगेको छैन, देखेको छैन, सुनेको छैन अथवा त्यो खालको समाज उसले भोगेको छैन भने अलिकति उसलाई हल्लाउन, अलिकति उसलाई संवेदनशील बनाउन त्यति सहज चाहिँ हुँदैन जस्तो पनि लाग्छ। तर पनि त्यसो भनेर म जेनरलाइज गर्दैन, किन कतिपय पाठकहरू छन् उनीहरूले नभोगेको समाज भए पनि कतिपय पुस्तकहरू पढेर उनीहरू धर्दै रोइराखेका हुन्छन्। अब यसको सबभन्दा ठुलो शक्तिशाली कुरा भनेको चाहिँ मलाई लाग्छ भाषा र प्रस्तुतिकरण नै हो। एउटा लेखकले कुन भाषामा प्रयोग गरेर विचारलाई व्यक्त गर्छ र कुन तरिकाले प्रस्तुत गर्छ त्यसमा भर पर्ने कुरा हो भन्ने लाग्छ। र तिनै कुराहरूले चाहिँ पाठकलाई कतिसम्म चाहिँ भनौँ न इन्फ्लुएन्स गराउने, प्रभावित गराउने अथवा उनीहरूको मगज हल्लाउने अथवा आँखाबाट आँसु झार्न सक्नेसम्म बनाउने भन्ने कुरा चाहिँ त्यो प्रस्तुतिकरण, भाषा, लेखन शैलीहरूले नै प्रभाव पार्छ जस्तो लाग्छ। यो पुस्तक पढिरहँदा मैले पुरै आद्यपान्त पुस्तक पढ्न त पाएको छैन। हजुर, केही जति पढेँ त्यो सरसर्ती हेर्दा कथानक, कथावस्तु, प्रसङ्ग, सन्दर्भ सरसर्ती लयले बगेको छ। हजुर, यो पुस्तक पढिसकेपछि पाठकले जीवनको आस्मासँग विवाह, अनि विवाह पछाडि विवाहेतर सम्बन्ध अनामिकासँग, अनि आस्मालाई छोडेर फेरि अनामिकासँग चाहिँ बिहे गर्न भनेर नेपाल फर्किनु, अनि फेरि उसलाई पनि बिहे नगर्नु, अनि फेरि यो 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 सब जन्जालबाट ध्यान यो तपस्यातिर लाग्ने, त्यो पढ्दै गर्दा पात्रसँग मात्रै डुल्छ कि त्यसले अरू कुरा पनि सिक्छ र आत्मबोध गर्छ? एकदमै गुड पोइन्ट देयर। अब त्यहाँ चाहिँ यस्तो जीवन आफैमा ऊ निश्चिन्त हुँदैन, उसले आस्मालाई कम्प्लिटली छोडेर अनामिकासँग एउटा सम्बन्ध स्थापित गराउन, उसँग बिहा गर्न भनेर आएको हुन्छ। तर चाहिँ जब ज्याक्स डेरिडाले भन्छन् जब तपाईँको एब्सेन्समा प्रेजेन्स हुन्छ, जहाँ अनि प्रेजेन्समा एब्सेन्स हुन्छ भने जस्तो, जब उसले आस्मालाई छोडेर चाहिँ अनामिकासँग आएपछि त्यो आस्माको एब्सेन्समा उसले आस्मालाई सम्झिरहन्छ। ओहो आस्मा के गर्दै होला, उसले मलाई मैले उसलाई छोडेर आएँ, बा मैले उसलाई पाप पो गरेँ कि होइन, म नगर्नु पर्ने काम पो गरेँ कि, यी कुराहरूले उसको मस्तिष्कमा पुरै ठुलो डेरा जमाउँछ। ऊ तनावमा हुन्छ र खुलेर अनामिकालाई पनि प्रेम गर्न सक्दैन, जति ऊ एक्साइटेड हुन्छ अनामिकालाई भेट्नुभन्दा अगाडि। तर त्यही बिचमा के हुन्छ भने अब जतिसुकै जे भए पनि उसलाई अनामिका सही लाग्छ आस्मा भन्दा, र मेरो जीवन चाहिँ अनामिकासँग अब राम्रो हुन्छ है भन्ने लाग्दै पनि उसले अनामिकालाई सिउँदोमा सिन्दुर हाल्न सकिरहेको हुँदैन तिनै यावत कुराहरूले गर्दा। तर अन्तिममा चाहिँ उसले साँच्चै अनामिका चाहिँ राइट पर्सन हो मेरो लागि, मेरो जिन्दगीको लागि भनेर ऊ एकदमै रेडी हुन्छ अनामिकालाई आफ्नो बनाउन। र त्यही क्षणमा आस्माका इमेलहरू यति भावनात्मक रूपमा आउँछन् कि उसको मुटु चुडालेर लिएर जालन झैँ गर्छन् कि हेर जीवन तँ बेगर म बाँच्न सक्दिनँ, तँ हिजो मेरो जिन्दगीमा हुन्जेल मैले फिल गर्न सकिनँ, त्यो महत्त्वबोध त्यति बेला तेरो अनुपस्थितिमा मात्र मैले तेरो महत्त्वको मलाई बोध भयो आज भन्ने इमेल आउन थालिसकेपछि उसले अनामिकासँग पनि म तँसँग बिहा गर्दिनँ भनेर त्यो रेडी पोजिसनमा पुगेको पनि मान्छे अब छोडेर हिँड्छ। तर उसले टुङ्गो त लाउनु पर्यो, म आस्मासँग जान्छु कि अनामिकासँग जान्छु। त्यही बिचमा उसको निर्णय गर्न नसकेर ऊ एउटा तपस्याको खोजीमा हुन्छ, एउटा
एनलाइटेनमेन्टको खोजीमा हुन्छ, जन्जालबाट मुक्त हुनु, त्यो मुक्त हुन। त्यस पछाडि ऊ चाहिँ तपोवन गएर चाहिँ एउटा ध्यानमा ऊ लिप्त हुन्छ र त्यो ध्यानमा लिप्त भइसकेपछि त्यसैको प्रोसेसमा त्यही क्रममा चाहिँ उसले चाहिँ एक प्रकारको इन्लाइटेनमेन्ट प्राप्त गर्छ। र त्यो बिचमा अरू इन्ट्रेस्टिङ कुराहरू छन्। अब त्यो चाहिँ पाठकहरूले नै पढेपछि अझ त्यसलाई अझै एक्साइटेड हुनु होला अथवा त्यसलाई अझ डिपली फिल गर्नु होला, म यो भन्न यहाँ चाहन्न। र अन्तिममा चाहिँ उसले के बोध हुन्छ भने वास्तवमा अनामिका इज द राइट पर्सन नै सही हो भन्ने फिल भइसके पछाडि अनि त्यसरी उनीहरूको सम्बन्ध त्यहाँनिर चाहिँ फेरि ऱ्यापअप हुन्छ। त्यसरी मोरल लेसन भनेको चाहिँ खास चाहिँ सम्बन्धलाई स्ट्रङ बनाउन एकअर्का बिचको अन्डरस्ट्यान्डिङ एकदमै महत्त्वपूर्ण छ र एकअर्का बिचमा का डिफ्रेन्सेसहरू खोज्नुभन्दा एकअर्का बिचमा के कुराहरू इन कमन छन् त्यो खोज्नु चाहिँ सम्बन्धको लागि सबभन्दा बढी महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ यसको मोरल लेसन हो मेन चाहिँ। र यसमा थोरै रिसर्च पनि गरिएको छ कि ठुला विद्वानहरूले विचारकहरूले सम्बन्धलाई कसरी डिफाइन गरेका छन् र सम्बन्ध आफैमा के हो, सम्बन्ध राम्रो स्ट्रङ बलियो हुनको लागि पति पत्नी श्रीमान श्रीमती बिच के कुराको आवश्यकता पर्दछ भन्ने बारेको थोरै रिसर्च अध्ययन पनि मिलाएर यो उपन्यासमा लेखिएको छ। र यसको मोरल लेसन चाहिँ त्यही हो, डिफ्रेन्सेसहरू खोज्नुभन्दा डिफ्रेन्सेस भित्र सिमिलारिटिजहरू खोज्नु चाहिँ सम्बन्धको लागि एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ यहाँ यो तपाईँले प्रेमको चर्चा गर्दा यहाँ मैले एउटा लाइन चाहिँ अन्डरलाइन गरेको छु। प्रेमको परिभाषा पनि कहिलेकाहीँ बडा अचम्मको हुन्छ। कसैले एकहोरो प्रेममा पनि प्रेम हुन्छ, कहिलेकाहीँ कसैको एकहोरो प्रेममा पनि प्रेम हुन्छ, कसैको दोहोरो प्रेममा पनि प्रेम हुँदैन। यसमा यो तपाईँले यो पुस्तकलाई पारिजातको सिरिजको फुलका मुख्य पात्र सुयोगवीर र सकम्बरी पात्र तपाईँले यहाँ बरी भनेर चाहिँ उल्लेख गर्नुभएको छ। तिनीहरूको कथाको जगमा तपाईँले कथा उठान गर्नुभएको छ। यी पात्रलाई यहाँ उभ्याउनुको सार्थकता अथवा यसमा टेक्नुको महत्त्व के हो? यो एउटा कोइन्सिडेन्स छ। एज अ राइटर मलाई एज अ राइटर चाहिँ मलाई मन परेको स्टोरी हो यो पारिजातको यो सिरिजको फुल। छोटो मिठो बिम्बको प्रयोग, धेरै पावरफुल शक्तिशाली विसङ्गति जीवनभित्र यो एक प्रकारको निसार प्रेमको कुरा होइन, बडा इन्ट्रेस्टिङ र यसभित्र धेरै तरिकाले धेरै हिसाबले व्याख्या पनि गर्न सकिन्छ र यो आफैमा एउटा यत्रो अथाह बिम्बसँग खेल्न सक्ने उपन्यास जस्तो पनि मलाई लाग्यो। त्यही भएर मलाई चाहिँ के लाग्यो भनेदेखि त्यहाँभित्रका पात्र जीवन र सुयोगवीर चाहिँ बडा जस्ट अपोजिट क्यारेक्टर छन् वास्तवमा भन्ने भने एक किसिमले हेर्ने भने। सुयोगवीर भनेको त्यत्रो युद्ध मैदानमा चाहिँ होइन महिलाहरूप्रति कुनै रेस्पेक्ट नभएको मान्छे होइन, प्रेममा पनि ऊ एकदमै चाहिँ भनौँ न त्यस्तो त्यो भित्रैबाट उसले माया प्रेम कसैलाई देखाएन। त्यस्तो खालको मान्छे पछि आएर चाहिँ सकम्बरीसँग चाहिँ एक प्रकारको वान साइडेड प्रेममा ऊ लिप्त भयो। उसले चाहिँ ड्याङड्याङ प्रश्नको उत्तर दिइराख्ने, उसलाई कुनै माया प्रेम कुनै देखाएको पनि त्यो एकहोरो प्रेममा ऊ यस्तो चाहिँ मन्त्रमुग्ध भयो कि बडा अचम्म क्या। यो प्रेम भन्ने कुरा कस्तो अचम्म। हिजो त्यस्ता चाहिँ भनौँ न हिजो त्यो युद्ध मैदानमा हुँदा कतिले उसलाई प्रेम गर्न चाहे, कतिले उसलाई मलाई प्रेम गर भन्दै अथवा उसलाई माया दिए तर उसले गर्न सकेन। तर आज उसले माया नदेखाउँदा पनि ऊ चाहिँ मायामा त्यति लिप्त हुने वान साइडेड लभ भनेपछि यो प्रेम के हो वास्तवमा होइन, कस्तो स्ट्रान्ड चिज हो ल हेर्नुहोस् त होइन। अब त्यहीसँग तपाईँले रिलेट गरेर हेर्नुहोस्, जीवनले कति कम्प्रोमाइज गर्न खोज्यो होला आत्मासँग, प्रेमको कति भिख माग्यो होला है सम्बन्धमा आउनको लागि जोडियो होइन। अब त्यही अनुसारको भिख उता अनामिकाले पनि पछि आएर चाहिँ मागी टु सम एक्सटेन्ट होइन केही हदसम्म। तर उसँग त्यो प्रेम सफल भएन क्या, त्यो प्रेम त्यतातिर सफल भएन र उसले त्यताबाट भत्काएर अर्को प्रेमतिर उता जानु पर्यो। अनि रिप्लेस गरेर हेर्ने हो भने होइन सकम्बरीको ठाउँमा आसमा या अनामिका थिए भने बरीसँगको के भन्छ सुयोगवीरसँगको कस्तो प्रेम हुन्थ्यो होला, अथवा सुयोगवीरको ठाउँमा चाहिँ त्यो जीवन थियो भने कस्तो खालको प्रेम हुन्थ्यो होला। अनि पात्रहरूलाई एकचोटि खेलौँ न त्यो बिम्बसँग भनेर मैले त्यो जगबाटै सुरुवात गरेर के भन्छ नि प्रेरणा पनि त मान्न सकिन्छ यसलाई हो सिरिजको फुलकै प्रेरणा भनौँ न हो अवश्य पनि। र यसले मलाई एउटा के उठान पनि गर्न खोजेको भने एउटा राम्रो उपन्यास हो पारिजातको सिरिजको फुल आफैमा पनि, त्यो हिसाबले पनि यो भोलि मोचन पढ्ने पाठकले पनि यदि कसैले पढेको छैन सिरिजको फुल भने ऊ त्यो सिरिजको फुल पनि एकचोटि पढोस् भन्ने पनि मेरो आशय पनि हो क्या। किन भन्दाखेरि यसरी रिलेट गरेर लानु चाहिँ नेपाली साहित्यको लागि पनि एउटा महत्त्वपूर्ण हुनसक्छ भन्ने पनि मलाई लागेर पनि त्यसरी मैले मेन्सन गरेको। मोचनमै केन्द्रित रह्यौँ आजको संवादमा। तपाईँ अध्ययनको लागि एक हिसाबले लामै समय अमेरिकामा बिताउनु भयो, अहिले चाहिँ
नेपाली साहित्यसँगको दूरी अथवा नेपाली साहित्यको समकालीन अवस्थाको बारेमा तपाईँलाई कतिको नजिक हुनुहुन्छ? अब नेपाली लेखनको हिसाबले तपाईँ साहित्यकै विद्यार्थी, साहित्यमा पनि तपाईँले स्नातकोत्तर गर्नुभयो। त्यहाँ रहँदा त्यहाँको साहित्य, हाम्रो साहित्य, हामीले लेखिने नयाँ आयामहरू, यो समय देशकाल परिस्थितिसँगै फेरिने लेखनमा फेरिने आयामहरू के हुन्, हामी कहाँ छौँ? अब नेपाली साहित्यको कुरा गर्दाखेरि पहिलाको भन्दा त धेरै राम्रो नै छ अहिले। म अब नेपालको हिस्टोरिकल लिटरेचर डेभलपमेन्टको कुरातिर म अहिले जान्न। अहिले हेर्नुपर्दा भनेको चाहिँ अहिले भनौँ न बजारमा आएका पुस्तकहरू, पाठकहरूको सङ्ख्या नै भनौँ अथवा पुस्तकहरूको जुन एउटा अनुवाद हुने क्रमहरू छ, यो हिसाबले हेर्दाखेरि चाहिँ नेपाली साहित्यको बजार पनि अहिले राम्रो तरिकाले नै व्यापक हुँदै गइरहेको छ। अब म आफै पनि विदेशमा बसेर अब केही कलम चलाए पनि अहिले आएर नेपाली साहित्यमै केही गर्न सकिन्छ कि भनेर म आफै पनि लागि परेको छु होइन। म आफै पनि केही कलम चलाउन खोजिरहेको छु। त्यो हिसाबले पनि एक किसिमले अब यस्तो पाठकहरू, राइटरहरू, लेखकहरूको सङ्ख्या पनि बढ्दै जाँदैछ। र महत्त्वपूर्ण कुरा त के भने नेपाली साहित्य चाहिँ अहिलेका दिनमा धेरै राम्रो हुँदै गइरहेको छ नि जस्तो मलाई लाग्छ। अब आख्यानको कुरामा भनौँ, इभन गैर आख्यानको कुरामा भनौँ, अब अहिले धेरै राम्रा कृतिहरू अङ्ग्रेजीमा ट्रान्सलेट भइराखेका छन्। अब हाम्रो नयनराज पाण्डेको उलारका कुरा भए होइन, त्यो हाम्रो दिनेशजीले ट्रान्सलेट गर्नु भएको छ, त बजारमा चाँडै आउँदै होला। अब हाम्रो महेश पौड्यालजीले पनि धेरै ट्रान्सलेट गरिराख्नु भएको छ। जस्तो राधा एउटा राम्रै उपन्यास पनि हो, उहाँले त्यो ट्रान्सलेट गर्नुभएको छ। त्यसै गरी अब अहिले रिसेन्टली भनेको हाम्रो अजित बरालले पनि त्यो फात्सुङ भन्ने चाहिँ ट्रान्सलेट गर्नुभएको छ। अझ महत्त्वपूर्ण त कर्णाली ब्लुज नै हाम्रो माइकल हटले चाहिँ ट्रान्सलेट गरेर बजारमा आउने क्रममै छ, त्यो बाहिर पब्लिकेसनबाट पब्लिस हुन। यो भनेको के भन्दाखेरि बाहिरको राइटर माइकल हटहरूले इन्ट्रेस्ट देखाएर ट्रान्सलेट गर्नु भनेको त नेपाली साहित्यको बजार चाहिँ राम्रो छ भन्ने नै हो। तर एउटा च्यालेन्ज चाहिँ के हुन्छ भने नेपाली कल्चरलाई बाहिरी ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्दाखेरि चाहिँ बाहिर बजारमा ल्याउँदाखेरि यहाँको कल्चरलाई नमारिकन उनीहरूको फ्लेभरमा, उनीहरूको इडियम्समा चाहिँ प्रेजेन्ट गर्नु एकदमै च्यालेन्जिङ कुरा छ। अब यो कुरा चाहिँ अब बिस्तारै एड्रेस हुँदै जाला। त्यो हिसाबले साहित्यको बजार एकदमै राम्रो हुँदै नै जान्छ भन्ने चाहिँ मलाई लागेको छ। र अर्को कुरा चाहिँ के भने नेपाली साहित्यलाई माथि उठाउनको लागि र अझै यसलाई सशक्त बनाउनको लागि चाहिँ अङ्ग्रेजीमा मात्र अनुवाद गरेर चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। यसको अनुवाद भनेको चाहिँ विभिन्न भाषामा हुनुपर्छ जतिसक्दो। अब हामी अङ्ग्रेजी भन्छौँ, विश्वमा सबभन्दा बढी मान्छेले बोल्ने भाषा भनेको म्यान्डारिन होइन, चाइनिज भाषा। अब चाइनिजमा पब्लिस गरौँ न, हामी चाइनिजमा ट्रान्सलेट गरौँ न, त्यो भयो। नेपालभित्रै पनि हाम्रो चाहिँ विभिन्न भाषाभाषीमा ट्रान्सलेट हुन आवश्यक छ। त्यही छिमेकमा पुग्न सकेका छैन, त्यही पुग्न सकेका छैनौँ हामी होइन। यो गर्ने हो भने चाहिँ एकदमै राम्रो छ भविष्य भन्ने। तपाईँ आफैले पनि एउटा सेक्सपियरका कथाहरू चाहिँ अनुवाद गर्नुभएको छ, अरू त्यस्तो योजना केही छ? मैले अनुवादमा त्यति बेला अनुवाद गरेको चाहिँ सेक्सपियरको कथाहरूलाई नेपाली अनुवाद गरेको छु। अब अहिले मेरो अनुवादमा त्यति धेरै इन्ट्रेस्ट, त्यति धेरै चाख चाहिँ छैन। भोलि भविष्यमा गरिएला नगरिएला, तर चाहिँ अनुवाद गर्ने साथीहरूप्रति चाहिँ म जहिले पनि आभारी छु। अब चाहिँ अब यो उपन्यासले चाहिँ अब तपाईँको लेखनलाई कसरी अगाडि बढाउला? मलाई जहाँसम्म लाग्छ सबभन्दा ठुलो कुरो त पाठकले दिने प्रतिक्रिया नै हो। पाठकले कसरी प्रस्तुत हुनुहुन्छ, जस्तो अहिलेसम्मको प्रतिक्रिया हेर्दा म एकदमै सन्तुष्टि छु। जस्तो अब 3-4 दिन विमोचन पछाडि 3-4 दिनमा मैले लगभग 4-5 जनाबाट चाहिँ एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। यही तरिकाले मैले चाहिँ प्रतिक्रिया पाएँ भने चाहिँ म एकदमै मोटिभेट पनि हुन्छु र मैले अझ लेखनलाई सशक्त बनाउँछु र पाठकीय बनाउँछु। र यो पाठकीय मात्र होइन, साहित्यबाटै समाजलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने पनि मेरो सोच रहन्छ। म एकदमै हुनेछु। तपाईँको यो लेखन यात्रा अझै परिष्कृत हुँदै जाओस्, लेखन यात्रा अझै सुखद हुँदै जाओस्। यसरी नै हाम्रो संवादमा अलि फराकिला संवाद गर्न पाइयोस्। लेख्नु मात्रै ठुलो कुरा होइन, त्यसले राख्ने अर्थ, त्यो इतिहासलाई कतिको आवश्यक छ भनेर त्यो सङ्ग्रहणीय हुन जरुरी छ। त्यसतर्फ तपाईँको यात्रा रहोस्। समय उपलब्ध गराउनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद मोराजी, मलाई समय दिएर चाहिँ मेरो आफ्ना विचार राख्न दिनुभयो विमोचनका बारेमा। त्यसको लागि धेरै धेरै धन्यवाद। र पाठकहरूबाट म धेरै अपेक्षा गर्छु कस्तो रहन्छ बताइदिनु होला। नमस्ते। हस्, दर्शकवृन्द, आज हामी डाक्टर तुलसी आचार्यसँग उहाँको पछिल्लो कृति मोचनमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसै संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। फेरि पनि जाँदै बडा दसैँ 2078को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो एपी टक टाइमबाट बिदा चाहन्छौँ। नमस्कार।